नमस्कार आदरणीय दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौ। र आजको भिडियोमा मैले विशेष के चर्चा गर्न गइरहेको छु भन्दा, पछिल्लो समयमा निकै नै भाइरल बनिरहेको, सामाजिक सञ्जालमा निकै नै आलोचना भइरहेको वेस्ट इन्डिज एको लगेज चर्चा र क्यानले के भन्छ र वेस्ट इन्डिजका खेलाडीहरूले के भन्छन्, यसको विषयमा पुरै चर्चा रहनेछ। र अन्तत नेपाल क्रिकेट संघ क्यानले आफ्नो स्पष्टीकरण दिइसकेको छ। वेस्ट इन्डिज ए टिमको लगेजको चर्चा रह्यो र मलाई के लाग्छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ यस्तै छ, मन्त्रीहरू हिँड्ने होइन, ठुल्ठुला व्यक्तिहरू चाहिँ हिँड्ने एसी गाडीमा, भिआइपी गाडीमा, तर डेस्टिनेसन राष्ट्रको खेलाडीहरू आउँदाखेरि स्वागत गरेको यही ताल हो। नेपालको नै बेइज्जती भएको छ भनेर पनि धेरैजना समर्थकहरूले एकदमै आक्रोशित बनिरहेको अवस्था र क्यानलाई आलोचना गरिरहेको र खेलकुद मन्त्रालयहरूलाई पनि आलोचना गरिरहेको अवस्था चाहिँ छ। पछिल्लो समय हुन पनि ऐतिहासिक रूपमा वेस्ट इन्डिजको टोली नेपाल आएको छ र उनीहरूलाई एक दिनको लागि भए पनि स्वागत गर्नको लागि चाहिँ अन्तर्राष्ट्रिय बेइज्जत नगरिकन अलिकति प्रबन्ध चाहिँ गर्न सकिन्थ्यो भन्ने चाहिँ लाग्छ। केही खर्चहरू बढी नै आउन सक्थ्यो होला, तर त्यति धेरै पनि बढी आउन सक्दैनथ्यो जति यिनीहरूले यहाँ स्वागत गरेका छन्। त्यो एक खालको नराम्रो नै देखिन्छ दृश्य हेर्दाखेरि चाहिँ, भिडियोहरू हेर्दाखेरि चाहिँ खेलाडीहरूले चाहिँ आफै लगेज लगेर गाडीमा राखेको जस्तो देखिन्छ। तिनीहरूले चाहिँ गाडीसम्म आफै दिएका छन् भने त्यहाँ गाडीमा चाहिँ राख्ने काम चाहिँ भएको छ। भनेपछि यो कहाँसम्मको अन्तर्राष्ट्रिय बेइज्जत हो त? मिडियाहरूले त यो विषयमा आवाज उठाइरहेका छन् र विभिन्न समर्थकहरूले पनि यस विषयमा आवाज उठाइरहेका छन् र अहिले अन्तर्राष्ट्रिय रूपमा यसको बेइज्जती पनि भइरहेको छ भन्दा फरक नपर्ला। र यो खालको प्रबन्ध चाहिँ गर्नु पर्थेन, व्यवस्थापन अलिकति राम्रो हुनु पर्थ्यो, हस्पिटालिटी अलिकति व्यवस्थापन गर्न सक्नु पर्थ्यो। नेपाल क्रिकेट संघ क्यानको मुख्य कमजोरी हो जस्तो चाहिँ मलाई लाग्छ। अब यस विषयमा सर्वोत्र रूपमा आलोचना भइसकेपछि नेपाल क्रिकेट संघ क्यान पार सरकारले पनि यसबारेमा स्पष्टीकरण दिएका छन्, के भनेका छन्, खेलाडीहरूलाई कुनै आपत्ति छ, यसबारेमा पनि हामी जानेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। पाँच खेलको T20 श्रृङ्खला खेल्नको लागि नेपाल आइपुगेको टेस्ट राष्ट्र वेस्ट इन्डिज एका खेलाडीहरूको लगेज चर्चाले अहिले सामाजिक सञ्जाल भरिएको छ। अनुभवी अलराउन्डर रोशन चेजको कप्तानीमा रहेको वेस्ट इन्डिज ए बुधबार अपरान्ह नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएको थियो, तर विमानस्थलमा उनीहरूले ल्याएको लगेज पिकअप भ्यानमा आफैले हाल्दै गरेको जस्तो देखिने तस्विर अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। र नेपाल क्रिकेट संघ क्यान, नेपाल सरकार र खेलकुद मन्त्रालयको समेत यति बेला धजिया उडाइएको छ। वेस्ट इन्डिजको टोलीलाई नेपाली टिमका म्यानेजर विनोद दास लगायत नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले विमानस्थलमा स्वागत गरेका थिए। पाहुना टिमको स्वागतमा विमानस्थल पुगेका म्यानेजर दास खेलाडीको सबै लगेज बसमा नअटाउने हुँदा पहिले जसरी नै पिकअप भ्यानमा लगिएको बताउँछन्। एकजना खेलाडीको लगेज नै तीनवटासम्म हुन्छ। खेलाडीहरूलाई होटलसम्म ल्याउन बसको व्यवस्था थियो, सबै लगेज बसमा नअट्ने हुँदा पिकअप भ्यान लगिएको हो। उनले भनेका छन् यो सबै देशहरूमा लगेजका लागि त्यसरी नै छुट्टै भ्यान लगिन्छ, हाम्रोमा लगेजका लागि पिकअप भ्यान उपलब्ध भएकाले त्यही लगेका हौ। त्यहाँ लगेज हाल्नका लागि छुट्टै व्यक्ति पनि थिए, खेलाडीहरूले नै पिकअप भ्यानसम्म लगेज लगेर गएकाले त्यस्तो देखिएको भनेर उनले भनेका छन्। भने लगेजका लागि भने पहिले पनि पिकअप नै लैजान्थ्यौं र अहिले पनि पिकअप नै लगेको हो, त्यो सामान्य कुरा हो भनेर उनले भनेका छन्। भने यी दुई टिम बीचको पहिलो खेल आउँदो शनिबार हुनेछ, दोस्रो खेल आइतबार, तेस्रो खेल बुधबार र चौथो खेल बिहिबार, पाँचौं खेल अर्को शनिबार हुनेछ। यो मैले तपाईँलाई जानकारी गराउन चाहे। यसै वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने T20 विश्वकप अघि दुवै टिमले तयारी स्वरूप श्रृङ्खला खेल्न लागेका हुन्। श्रृङ्खलाको लागि नेपाली टिमका मुख्य प्रशिक्षक मन्ती देसाईले टोली भने घोषणा गर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, र यति बेला विनोद दासले स्पष्टीकरण दिइसकेका छन्। नेपाल क्रिकेट संघ क्यान, पारस खड्का र चतुरबहादुर चन्द भने यस विषयमा मुख खोलेका छैनन्, चुपचाप नै रहेका छन्। यस विषयमा चाहिँ समर्थकहरूको माग के छ भन्दाखेरि खेलकुद मन्त्रालयले पनि स्पष्टीकरण दिनुपर्छ। यो अब नेपाली क्रिकेटको विषय भएको कारणले गर्दाखेरि मुख्य जिम्मेवार संस्था चाहिँ क्यान भएको कारणले गर्दा क्यानलाई नै धेरैजनाले टार्गेट गरिरहेका छन् र जवाब पनि मागिरहेका छन् नेपाल क्रिकेट संघ क्यान समक्ष। र दर्शक महानुभावहरू, अब यसले चाहिँ के मेसेज जान्छ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा नेपालमा त स्वागत गर्ने तरिका राम्रो रहेन रहेछ, हस्पिटालिटी राम्रो रहेन रहेछ, त्यहाँको व्यवस्थापन राम्रो रहेन रहेछ, व्यवस्थापनहरू घटिया रहेछ भन्ने मेसेज त विदेशतिर गयो नि त। हाम्रै नेपाली समर्थकहरूले, हाम्रै नेपाली मिडियाहरूले चाहिँ यो नकारात्मक विषयलाई बढी फैलाएको हो। त्यो सामान्य कुरा नै हो, हेर्दाखेरि बुझ्दाखेरि यसो सोच्दाखेरि चाहिँ सामान्य नै लाग्छ, तर बाहिर झट्ट हेर्दाखेरि चाहिँ अलिकति डेस्टिनेसन राष्ट्र टोली, पहिलोचोटि नेपाल आउन लागेको टोली होइन, त्यस्तो टोलीलाई सम्मान गर्न अलिकति नपुगेको कि केही अपुग भएको हो कि भन्ने जस्तो चाहिँ भान हुन्छ। अब डेस्टिनेसन राष्ट्रलाई अलिकति भिआइपी तरिकाले नै सम्मान गरेको भए अरूलाई पनि राम्रो सकारात्मक मेसेज जान्थ्यो, अरू डेस्टिनेसनहरूलाई पनि सकारात्मक तरिकाले नै मेसेज जान्थ्यो र उनीहरूले हेर्ने दृष्टिकोण अलिकति फरक हुन सक्थ्यो। नेपालमा आउने दृष्टिकोण र नेपालमा अलिकति ल यस्तो छ है, यो प्रभाव नेपालमा छ, यो खालको स्वागत सम्मान छ, जाउन त नेपाल क्रिकेट संघ क्यानसँग सहकार्य गरेर नेपाली टिमसँग क्रिकेट खेल्नको लागि हामी पनि तयार हौ भन्ने टाइपको मेसेजहरू जान सक्थ्यो, तर त्यो अलिकति नकारात्मक हुन सक्छ। तर त्यसले चाहिँ केही फरक पर्दैन जस्तो लाग्छ। नेपाली खेलाडीहरूले विश्वमा तहल्का पिटे भने, नेपाली खेलाडीहरूले वेस्ट इन्डिजलाई हराए भने, नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सके भने अटोमेटिकली अन्य डेस्टिनेसन राष्ट्रहरूले पनि इच्छा जताउन सक्छ नेपाल क्रिकेट टिमसँग खेल्नको लागि, नेपाल आउनको लागि र नेपाललाई
अवे कन्डिसनमा आफ्नो होम ग्राउन्डमा पनि बोलाउनको लागि निमन्त्रणा गर्नको लागि तयार हुन सक्छ। त्यसमा चाहिँ खेलबाट प्रभावित पार्न सक्नुपर्ने हुन्छ। धेरैजनाले भनिरहेका छन् यो म्यासेज जानु पर्थ्यो, धेरैजनाले यो पनि भनिरहेका छन् कि यो स्वागत गर्ने तरिका भएन, एक दिनको लागि भए पनि राम्रो गर्न सक्थ्यो, हुन त नेपाल क्रिकेट संघ क्यानसँग जस्तो साधन थियो, जस्तो उसँग क्षमता थियो त्यही नै उपयोग गरेको हो जस्तो लाग्छ। तर पनि डेस्टिनेसन राष्ट्र र एउटा ऐतिहासिक रूपमा पहिलोपटक नेपाल आउन लागेको राष्ट्र विरुद्ध स्वागत अलिकति कमै भएको हो जस्तो लाग्छ। यो विषय चाहिँ अब सामान्य रूपमा नै लिनुपर्छ, हामी सबैले स्वीकार्नु नै पर्छ, अब जे भयो भयो। र जुन लगेजको विषय रहेको छ, वेस्ट इन्डिजका खेलाडीहरूलाई चाहिँ कुनै पनि आपत्ति छैन, उनीहरूले नेपालमा स्वागत गरेको फोटोहरू इन्स्टाग्राम लगायत फेसबुकमा पनि पोस्ट गरिसकेका छन् भने नेपाली समर्थकहरूले त्यसलाई पनि सपोर्ट गरिरहेका छन्। यो आलोचनात्मक विषयलाई अब यही छोडेर नेपाली खेलकुद समर्थकहरूले अब नेपाली टिम र वेस्ट इन्डिज टिमलाई सपोर्ट गर्नुपर्ने समय आएको छ। दर्शक वृन्द, यस विषयमा तपाईँहरूको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला, र च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र यस विषयमा थप अपडेटहरू र नेपाली टिम अनाउन्समेन्ट विषयमा पनि थप अपडेटहरू रहेको छन्, यस विषयमा अर्को भिडियोमा चर्चा गर्नेछु। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।